नेवा समुदायले मनाउने संस्कृतिहरू मध्येको एक हो जंकु। जंकु भन्नाले निश्चित आयु पार गरेपछि मनाइने खुसियाली हो। नेवार समुदायमा बच्चा हुँदा गरिने पास्नी र भात खुवाईलाई जंकुको संज्ञामा राखे पनि पाँचवटा महत्त्वका पर्वहरू रहेका। मानिस बुढाबुढी भएपछि नेवारहरूको जंकु गर्ने चलन रहेको छ। सकेसम्म परिवार, समाज र देशका लागि धेरै काम गरिसकेको हुना त्यसै कार्यको उच्च मूल्याङ्कन गरी सम्मान गर्ने, उसको सुस्वास्थ्यको कामना गर्दै लामो आयु होस् भन्ने मनसाय राखी उनीहरूबाट आशीर्वाद थाप्ने चलन रहेको छ। सांस्कृतिक मान्यता अनुसार मनुष्य यति लामो आयु बाँचेपछि देवता सरह भएको मानिन्छ र त्यसै अवसरमा यो कार्यक्रम गरिन्छ। त्यसैले जंकु गरिसकेका बुढाबुढीहरूले भनेको मान्ने कोसिस गरिन्छ। उनीहरूको चित्त दुख्ने काम गरिँदैन। बुढा भएसम्म बुढाको उमेर अनुसार साइत हेरेर दुवैको जंकु गरिन्छ। बुढी मात्र रहे उनकै उमेर अनुसार साइत हेरेर जंकु गरिन्छ। तर पहिला बुढासँगै जंकु गरिसकेको छ भने फेरि गर्नु पर्दैन। नेवार संस्कृति अनुसार 77 वर्ष 7 महिना 7 दिनमा पहिलो जंकु गरिन्छ, जसलाई भीम रथारोहण भनिन्छ। त्यस्तै 82 वर्ष 4 महिना 4 दिनमा दोस्रो जंकु गरिन्छ, जसलाई चन्द्र रथारोहण भनिन्छ। तेस्रो 88 वर्ष 8 महिना 8 दिनमा गरिन्छ, जसलाई देव रथारोहण भनिन्छ। मानिसको चौथो जंकु 79 वर्ष 9 महिना 9 दिनमा गरिन्छ, जसलाई दिव्य रथारोहण भनिन्छ। यदि मानिस त्यो समयभन्दा पनि बढी बाँचिरह्यो भने उसको अन्तिम जंकु 105 वर्ष 8 महिना 8 दिनमा गरिन्छ। यसलाई महादिव्य रथारोहण भनिन्छ। यो अन्तिम जंकु गरिसकेपछि वृद्ध वृद्धाहरूलाई देवी देवताको संज्ञामा राखिन्छ। श्रीमान श्रीमती दुवै राखेर मनाइने यो परम्परा आफूभन्दा ठुलाको चिर सुख शान्ति र स्वास्थ्य लाभको कामना गरिन्छ। पहिलो र दोस्रोमा भीम रथारोहणमा नातिहरू र छोराहरू कमसे कम 4 जनाले आफ्नो कपाल खौरेर विवाह झैँ सजाएर डोलीमा राखी जंकु गरिन्छ। गोपाल स्थापित भयो दुवै कपिनी हो। सो भीम रथारोहणको लागि यी चाहिँ छन् कलश पूजाएर दुवै कपिन दाइ छन् रथे तयार चाहिँ पूजाइ जग्गा बिउ भयो। सो चाहिँ नि 77 वर्ष 7 महिना 7 दिन 7 कला 7 भरि उपलक्ष्य चाहिँ नि यी सूर्य भगवान् यो अछिना चाहिँ उपासना यहाँ चाहिँ नि उयो चाहिँ नि भीम रथारोहण यो कार्यक्रम मिलाउ भयो। चाहिँ नि 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पटा यो झिले चाहिँ नि चाहिँ नि भगवान् माने यहाँ चाहिँ सबैजना यहाँ कार्यक्रम भयो। टोल सहरको परिक्रमा गराउँदै गणेश मन्दिरमा लगेर विशेष पूजा अर्चना गर्ने गरिन्छ। आफन्त इष्टमित्रका साथै अन्य टोलवासीहरूको समेत यस कार्यक्रममा संलग्नता रहने गरिन्छ। निकै तामझामले सजाएको रथमा राखी जब जंकु गर्ने व्यक्तिहरू रथमा बसेको हुन्छ, त्यति बेला साँच्चिकै देवताको अनुभूति रहेको हुन्छ।
तेस्रो जंकुमा झ्याल बाहिरबाट भीम रथारोहण व्यक्तिलाई तानेर घर भित्र ल्याइन्छ। चौथोमा माटोको भाँडा भित्र राखेर पूजा गरेपछि बाहिर ल्याइन्छ। जीवनकालमा जति पटक जंकु गरियो त्यति नै पटक कानमा मुद्रा थपिन्छ। यसबाट पनि उमेर कति भन्ने जान्न सजिलो हुन्छ। रथारोहण गर्दा विशेष गरी आफ्नो परिवारका छोरा र नातिहरूको प्रयोग गर्नुपर्छ भन्ने भनाई पनि रहँदै आएको छ। आफ्ना परिवारका छोरा नाति कम भएमा अरू नजिकका आफन्तहरूले पनि सहयोग गर्न सकिन्छ। सात महिना सात दिन सात भरिको उपलक्ष्यमा हाम्रो नेवारी संस्कृति अनुसार धर्मअनुसार चाहिँ एउटा देवत्वको तहमा पुग्यो भन्ने मानिन्छ। त्यही अनुसार उहाँको त्यो वर्ष पुग्नु भएको उपलक्ष्यमा हामीले उहाँलाई
जंको करने रथ में राखर अलग बजार घूम पर्स पूजा पाठ कर सब आसंग बोला ये ये लमो उमेर बांचना सफल होने देवत्व को रूप में हमें सब टोलवास कमती में परिवार ने मान रेसपति वहाँ आराम करने समय दिखा वहाँ एटा उमेर परिपक्व होने भो अथवा कहीं कमजोर अवस्था में हो वहाँ काम करूँ हो परिवार ने वहाँ साथ दिशन साथ दूस सम्मान प्राप्त करूँ इसलिए एटा हो इस यहाँ अगड़ी बढ़े हमें बढ़ते जाना खेल 84 वर्ष पुगे हम दोसों जन्म करेस पच्चीस झन परिपक्वता होगा इस पच्चीस 90 वर्ष लगे 91 वर्ष भैस अगर रथ में लगे घुमाइं रो बेला में 84 में हमें झाल बात निकलने चलन सकता अरे है आप 90 वर्ष बड़ी भैस पे अब यह तेसरो जन्म भर घ्याम्बू में राखे घ्याम्बू फुटा अर्थ जन्म चलन है ये एटा हमारा नेवार परंपरा संस्कृति को एटा गजब चलन हमें मंद आया छोड़ रामी ये उपलक्ष्य में हम यहाँ खुशी जी खुश युवा संस्कृति मध्य जंकू पनि एक हो यस्ता प्रकार का संस्कृति जोगाउनु हामी सम्पूर्ण नेपाली को दायित्व पनि हो। यो भिडियो मन परे लाइक तथा शेयर गर्नुहोला।